साथीहरू, मैले चाहिँ यहाँनिर दुध रेडी पारेको छु होइन। स्वास्थ्यको लागि दुध खानु एकदमै राम्रो हो, तपाईँहरू पनि खाने गर्नुहोस्। बिहान बिहान सो म खाने गर्छु जहिले पनि। यस्तो छ नजारा, दुध यस्तो देखिरहेको छ। सो हेलो एभ्रिवान, गुड मर्निङ सबै सबैमा। लास्ट अफ एबुला नमस्ते सबै सबैमा। सञ्जय घिसिङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो यहाँ आजको नयाँ भिडियोको साथमा। र आजको भिडियो पनि यहाँहरूको लागि रमाइलो गर्ने कोसिस गर्नु रहेको छु होइन। सो दामी, सो अन्तिम समय हेरेर मलाई साथ दिनुहोला है त साथीहरू। आजको नजारा भने पुरा है, आजको नजारा। आज चाहिँ यो हाम्रो मामलीमा यहाँ माथि चाहिँ संसारी पूजा छ। आज चाहिँ पानी बर्बाद बवाल आउने पऱ्यो घमासान हो। दिन हल्का धुम्म धुम्म टाइपको पनि हुँदैछ, मधुरो घाम छ, यस्तो छ नजारा। सो आजको दिन चाहिँ यस्तो छ है, घाम त्यस्तो कडा त छैन हो। यहाँ माथि चाहिँ हाम्रो आज संसारी पूजा हुँदैछ, तपाईँहरूलाई मैले भनिहालेँ होइन। अब म त जान चाहिँ मन चाहिँ लागेको छ, तर अप्ठ्यारो लाग्दैछ जान्न म तर यहाँ माथि। सो यस्तो छ आजको दिन। सो आजको भिडियो पनि एकदमै रमाइलो बनाउने कोसिस गर्नेछु। सबै सबैले हेरेर अन्तिम समय हेरेर साथ दिनुहोला है गाइस। सो यस्तो छ यहाँ हाम्रो चाहिँ गुड गर्ल जिमी। जिमी के गर्दैछौ तिमी? सुतिरहेको छौ तिमी? जिमी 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 तु आजा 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 रे मेरे साथ। जिमी जिमी आजा जिमी ए जिमी बस बस सुत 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 हाम्रो जिमी सबैको प्यारो छ यो जिमी चाहिँ। इस सधैँ झन् यहाँनिर देख्न सक्नुहुन्छ भगवान् पूजा गरिसकेको छु। इस भगवान् यस्तो छ लास्ट इयर चाहिँ होइन। सो गाइस भनिन्छ यसरी छिमी बाँध्नु चाहिँ एकदमै राम्रो हो आफ्नो जिन्दगीको लागि, आफ्नो लाइफ, आफ्नो स्वास्थ्य, आफ्नो शरीरको लागि, आफ्नो आत्माको लागि होइन। सो यसरी छिमी बाँध्ने गर्नुहोस्, भगवान्लाई पानी चढ्ने गर्नुहोस्, तपाईँको दिन एकदमै एकदमै उत्तम बित्छ क्या, दिन एकदमै राम्रो हुन्छ। सो म चाहिँ यस्तो गर्छु। कान्छी के खाने अरे फेरि भन त आइगो म्यानी पोको प्यान्ट भन त के खाने कान्छी? विच वान के खाने? यो खाने यो हात कालो हुन्छ बियर र बिस्कुट दिनु म्याजिक्स अरू के त छैन। खै बाबा घरमा छ भन न ए लिजौँ चलो साथीहरू। यति बेला भने म चाहिँ यहाँनिर फ्राइड राइस बनाउनु लागेको छु। यहाँनिर देख्न सक्नुहुन्छ फ्राइड राइसको रेसिपिस आर रेडी। यहाँनिर हाम्रो फेरि पाहुना आइरहेको छ। ए कान्छी आयो, के खाएको? ए बिस्किट खाँदैछ कान्छी, के गर्दैछ? ए ल यहाँ पाहुना आइरहेको छ हाम्रो सन्तोष दाको छोरी, बिस्किट खाँदैछ। म चाहिँ यति बेला फ्राइड राइस बनाउनु लागेको छु है त। जोइ कोही बहिनी हेर्नु आएको, हेलो भन न अलिक मजाले भन। ए जोइले हेलो भन्ने जानेन, खाने त्यहाँ हेलो भनिदेऊ। स्कुल गएन जोइ? स्कुल गएन आज किन? आज हाम्रो रुममा यहाँ चिल्लर पार्टी भेला हुन्छ, अझै अर्को छ बाहिर। सो गाइज यति बेला भने समय यस्तो भएको छ, शीतल भयो शीतल भयो। सो गाइज यो चाहिँ हो हाम्रो माइक्रो ल्याब, मामरिङको माइक्रो ल्याब। मामरिङभरिमा एकदमै ठुलो फार्मा कम्पनी यही हो माइक्रो ल्याब। नजारा यस्तो छ है, यो बेलुका साँझ पर्न लागेको छ। अब यति बेलाको नजारा चाहिँ एकदमै दामी हुन्छ घुम्नु डुल्नुको लागि क्या, झन् लभ जोडिएको लागि त एकदम बवाल छ नि यो समय, क्या बताएँ यार। दामी छ यति बेलाको नजारा है,
मजाको देखिरहेको छ, शीतल भयो नि त। अब आज चाहिँ यहाँ माथि संसारी पूजा गरेछ कि, पानी चाहिँ बबाल पर्छ है आज चाहिँ। ए यस्तो भएको छ है, यो चाहिँ हाम्रो मामरिङ हो, यो अप्पर मामरिङ। यस्तो छ नजारा, देख सकते हैं आप लोग, बहुत ही शानदार अच्छा ही नज़ारा है आज का। मौसम बहुत अच्छा है आज का, देखिए देखिए। सो गाइस, म पनि आज धेरै दिन बादमा वक निस्केको छु एक्लै, यति बेला यो मौसमै दामी छ क्या हिँड्नु डुल्नुको लागि, बबाल छ सो त्यही भएर। यस्तो छ नि त है, यसमा चाहिँ साथीभाइहरू हुनुपर्छ क्या, मजा आउँछ नि।